नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी नयाँ विषयवस्तुमा प्रवेश गरेका छौँ र आज हामी तपाईँको माझमा हरेकको भान्सामा प्रायः चाहिँ उम्लिने दुधको बारेमा कुराकानी गर्छौँ। हामी सबैले घरमा दुध राखिरहेका हुन्छौँ। हामीले आफूले भैँसी नपाले पनि, गाई नपाले पनि प्रायः हामीले बजारबाट, डेरीबाट अथवा चाहिँ दुध मगाउने गरिरहेका हुन्छौँ र हामीले आफूले चाहिँ दुधलाई पनि एउटा चाहिँ खानाको रूपमा हामीले चाहिँ लिइरहेका हुन्छौँ। त्यसकारण यो दुध हामीले कहिलेकाहीँ भान्सामा उमाल्छौँ, दुध उमाल्ने क्रममा दुध पोखिन्छ। अब दुध के कारणले पोखिन्छ भन्ने कुरामा कहिलेकाहीँ हामी दुधको भाँडो बसाल्छौँ, ग्यास तपाईँको बाल्यौँ, दुध उम्लिँदै गरिरहेको हुन्छ, हामी कुनै काम विशेष त्यो व्यस्त भइदिउँ, अन्यत्र गइदिउँ, त्यो कारणले दुध पोखिने हुन्छ। कहिलेकाहीँ हाम्रो लापरवाहीको कारणले गर्दा हुन्छ। तपाईँको दुध भान्सा कोठामा तपाईँले चाहिँ उमाल्दै हुनुहुन्थ्यो, बच्चा रह्यो, बच्चालाई सम्हाल्न थाल्नुभयो, यो तपाईँको लापरवाहीको कारणले दुध पोखिने गर्छ। कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने भान्सा कोठामा तपाईँले दुध उमाल्दै गर्नुभएको थियो, तपाईँ फोनमा कुराकानी गर्न व्यस्त रहनुभयो, फेसबुक चलाउन व्यस्त रहनुभयो, भुल्नुभयो। त्यसकारण दुध उम्लेर जानु कहिलेकाहीँ हाम्रो लापरवाहीको कारणले गर्दा, हाम्रो व्यस्तताको कारणले गर्दा यो समस्या आइरहेको हुन्छ। त्यसकारण आज मैले तपाईँको माझमा यस्तो महत्त्वपूर्ण विषयवस्तु लिएर आएको छु। वास्तवमा दुध उम्लिनु शुभ या अशुभ के हो र हामीले दुध भन्ने चिजहरूसँग के चिजहरू खानु हुँदैन। कतिपय अवस्थामा हामीले दुधसँग केही चिजहरू झुकेर खायौँ भने विष बन्छ। त्यसकारण हामीले अमृत भनेर खाएको चिज, हाम्रो शरीरको लागि पौष्टिक रहने चिज भनेर खाएको चिज विष बनिदियो भने हाम्रो शरीरमा हानिकारक पुर्याइरहेको हुन्छ। त्यसकारण हामी स्वस्थ र सुखी रहनको लागि, हामी खुसी रहनको लागि, त्यसकारण हाम्रो घर परिवार सबैलाई समृद्धि बनाउनको लागि दुधलाई कसरी प्रयोग गर्ने र दुध उम्लियो भने के हुन्छ भन्ने कुरा जान्नु जरुरी रहन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ, लाइक सेयर पनि यहाँले गर्न सक्नुहुन्छ। अब म ढिला नगरिकन दुध उम्लिनु राम्रो हो या होइन भन्ने कुरा म तपाईँको माझमा जानकारी दिनुभन्दा पहिले हामीले दुधलाई कसरी परिभाषित गर्ने त भन्ने कुरा जानकारी दिन्छु। वास्तवमा दुध हाम्रो ज्योतिष शास्त्रले चन्द्रमासँग कारक मानिएको हुन्छ। दुध बिहानको समयमा हामीले उमाल्नु, दुधको दर्शन गर्न पाउनु, हामीले दुधलाई चाहिँ देख्नु भनेको यो चन्द्रमा भन्ने ग्रहलाई राम्रो र सकारात्मक बनाउनु हो भनेर हाम्रो शास्त्रले उल्लेख गरिरहेको हुन्छ। त्यसकारण तपाईँको चन्द्रमा ग्रह चिना कुण्डलीमा यदि नराम्रो छ, नकारात्मक छ भने बिहानको समयमा प्रत्येक दिन यहाँले दुधहरू उमाल्ने, दुधहरू चलाउने गर्नुभयो भने तपाईँको चन्द्रमा भन्ने ग्रह सकारात्मक रहन्छ। यो पहिलो कुरा तपाईँले बुझिहाल्नुभयो। त्यसपछि दोस्रो कुरा के, चन्द्रमालाई मनसँग लिइन्छ। चन्द्रमालाई मनसँग लिइयो, हाम्रो मनलाई कन्ट्रोल बनाउनको लागि यो दुधको सेवन र दुधलाई चाहिँ हामीले उमाल्नु राम्रो कुरा मानिन्छ। त्यसकारण हामीले चाहिँ के गर्नुपर्छ, चन्द्रमा र मनसँगको यो सम्बन्ध कुरा भयो। अब दुध अर्को तपाईँको के छ भन्नुहुन्छ, चन्द्रमा मन मात्र नभएर दुधले चाहिँ विशेष गरेर चन्द्रमासँग प्रतिनिधित्व गर्ने भएको हुनाले मानसिक समस्या, जुन खालको डिप्रेसनहरूको समस्याहरू आउँछ यो चन्द्रमा ग्रहको कारणले आउँछ। त्यसकारण यो मानसिक समस्याबाट बस्नको लागि पनि हामीले बिहान बिहान दुध उमाल्नु, दुधलाई देख्नु, दुधलाई चलाउनु धेरै राम्रो र उपयुक्त रहन्छ भनेर भनिएको छ। अब म तपाईँलाई बताउँछु, यदि तपाईँ हामी कसैले दुध बेसमा बेसार राखेर दुधलाई खायौँ, सेवन गऱ्यौँ भने हाम्रो शरीर स्वस्थ रहन्छ। सुत्ने बेला हामीले चाहिँ एक गिलास दुध खाएर, हामी प्रत्येक दिन एक गिलास दुध खाएर सुत्यौँ भने हाम्रो शरीर स्वस्थ रहन्छ, हाम्रो शरीरमा इनर्जी प्राप्त रहन्छ। यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण सामान्य रुगाखोकी, सामान्य किसिमको चाहिँ हाम्रो चाहिँ सामान्य रोगहरूलाई चाहिँ राम्रो बनाउनको लागि बेसारमा दुध राखेर हामीले खायौँ भने सफलता हुन्छ। जस्तै अहिले यो कोरोना जस्तो महामारीमा पनि दुध र बेसारको धेरै महत्त्व भयो। त्यसकारण दुधमा बेसार राखेर सेवन गरेर हामीले चाहिँ पिउनु लिनु धेरै राम्रो र उपयुक्त मानिन्छ। अब रह्यो दुध उम्लिनु राम्रो हो कि होइन भन्ने कुरा हुन्छ। हामीले दुध त उमाल्छौँ, दुध उमालेर भाँडोबाट दुध बाहिर पुखिएन भने त्यो चाहिँ एउटा शुभ कारक मानियो। तर हामीले दुध उमाल्ने क्रममा भाँडोबाट दुध उम्लियो
अब बुझ्नुहोस्, बाटोबाट दुध पोखियो भने यो चाहिँ अशुभ मानिन्छ, त्यस कारण यो राम्रो हुँदैन। हामीले कहिलेकाहीँ यो वर्षमा एकपटक झुक्किएर हल्का तपाईँ दुध बाहिर जानु त्यति नराम्रो चाहिँ होइन, तर बार बार तपाईँहरूको चाहिँ दुध उमाल्ने क्रममा दुधको भाँडोबाट दुध उम्लिएर बाहिर जान्छ भने बुझ्नुहोस् यो चाहिँ अशुभ खालको सङ्केतको रूपमा लिन सकिन्छ। कहिलेकाहीँ तपाईँको संयोगवश वर्षमा एकपटक त्यस्तो झुक्किएर चाहिँ उम्लिनु त्यति फरक नपर्ला, तर तपाईँको चाहिँ प्राय चाहिँ दुध भाँडोबाट उम्लिएर पोखिराख्ने, कहिलेकाहीँ दुधको भाँडो जलिराख्ने यस्ता खालका समस्याहरू छन् भने यो अशुभ मानिएको हुन्छ। त्यसकारण यस्तो अशुभ खालको फलबाट हामीले बस्नको लागि विशेष सावधानी अप्नाउनुपर्छ। हामीले दुध उमाल्ने बेला टाढा जानु हुँदैन, दुध उम्लिने बेला त्यही ठाउँमा रहेर दुध उमाल्नुपर्छ, र दुध उम्लिसकेपछि यहाँले चाहिँ दुधलाई व्यवस्थित बनाएर राख्न सक्नुहुन्छ। अन्यथा तपाईँ दुधको भाँडोमा चाहिँ उम्लिएको दुधहरू चाहिँ जब बाहिर जान्छ, दुधको भाँडो तपाईँको दुधहरू जलेर तपाईँको चाहिँ कालो हुन्छ, यो भनेको अशुभ हुन्छ। अब के कुराहरूमा अशुभ हुन्छ, के कुराहरू नराम्रो हुन्छ, म तपाईँलाई जानकारी दिन्छु है। त जस्तै मानसिक समस्याहरू घरको घर परिवारमा आउन सक्छ। यदि दुधको भाँडोबाट दुध उम्लिएर पोखिन्छ भने मानसिक समस्याहरू तपाईँमा घरमा पर्न सक्छ। घरको अगाडिको मान्छेलाई मानसिक समस्याहरू आउन सक्ने भए, डिप्रेसनका समस्याहरू बढी आउने भए। अर्को, परिवारमा झगडा हुन्छ। तपाईँको घर परिवारमा कलह हुने, झगडा हुने, विवाद हुने, उताप चढाव हुने यस्तो खालको बनाउँछ। त्यसकारण तपाईँको घरमा सुख शान्ति समृद्धि होइन, कलहको वातावरण सिर्जना गर्ने हुन्छ। यो सङ्केतको रूपमा जहीँ देखाएको हुन्छ, त्यसकारण हरेक सङ्केतले चाहिँ हाम्रो केही हुनसक्ने घटनाको बारेमा चाहिँ दृष्टिगत गरिरहेको हुन्छ। त्यसकारण यो दुधको भाँडोबाट चाहिँ दुध बाहिर पोखिनु उम्लिनु परिवारमा झगडा हुनु हो, त्यसै गरी मानसिक चिन्ता हुनु हो, मानसिक कलेश हुनु हो, यो एउटा समस्याको रूपमा रह्यो। त्यसै गरी दुध उम्लिराख्छ पोखिराख्छ भने स्वास्थ्यमा पनि बाधा हुन्छ। विभिन्न किसिमका मौसमी रोगहरूले चाहिँ उत्पन्न बनाउन सक्ने भए स्वास्थ्यमा हानि नोक्सानी पनि हुन्छ घर परिवारमा चाहिँ, यो वास्तुशास्त्रले चाहिँ त्यति राम्रो मानिएको हुन्न। र अर्को, धनको सहर आउँदैन। यदि तपाईँको दुधको भाँडोबाट दुध उम्लिन्छ र पोखिन्छ भने धनको हानि, धनको सहर नरहने भन्ने बुझिन्छ। त्यसकारण हामीले लापरवाही गर्नु हुँदैन, दुध उमाल्दा हामीले चाहिँ सावधानी भएर अगाडि बढ्नुपर्ने हुन्छ। र घरको भाँडोमा चाहिँ हामीले दुध उमाल्दै गर्दा दुध पोखिराख्छ भने कार्यमा बाधा हुन्छ भन्ने पनि हामीले जान्नुपर्छ। हामीले सोचेका कामहरूमा बाधा अर्चन हुँदैछ, केही कामहरूमा तपाईँको गल्ती हुँदैछ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र त्यसरी हामीले दुध उमाल्ने क्रममा दुधको भाँडो नै जल्नु भनेको झन् नराम्रो हुन्छ, यो चाहिँ अलिक धेरै नराम्रो बुझिन्छ। त्यस कारण कहिलेकाहीँ हुन्छ नि, बिर्सिन्छ, दुधको भाँडो नै तपाईँको दुध सबै उम्लिएर पोखियो अनि भएको दुधहरू पनि जल्यो, अब भाँडो नै जलिरहेको अवस्था छ भने यस्तो अवस्थामा यो अलिक बढी हानि नोक्सानी हुन्छ, केही न केही नराम्रो घटनाहरू घट्दैछ भन्ने खालको चाहिँ सङ्केतको रूपमा देखिएको हुन्छ। त्यसकारण दुध जल्नु राम्रो मानिएको छैन, हाम्रो वास्तुशास्त्रले यो नराम्रो मानिएको छ। अब र यो दुधलाई हामी राम्रो एउटा अमृत सर मानिरहेका हुन्छौँ, तर यही दुधसँग हामीले केही चिजहरू सँगसँगै खायौँ भने हाम्रो शरीरमा विष बन्छ। त्यसकारण दुधसँग हामीले के चिजहरू खानु हुँदैन भन्ने कुरा बुझ्नु जरुरी रहन्छ। दुधसँग हामीले अन्डा कहिले पनि खानु हुँदैन। प्रायः तपाईँले चाहिँ के गर्नुहुन्छ, अन्डामा त्यसै गरी यहाँले चाहिँ मासु खानुहुन्छ, अब मासु खाइसकेपछि फेरि दुध खानुहुन्छ। त्यस कारण दुध र मासुको सेवन, दुध र अन्डाको सेवन सँगसँगै गर्नु हुँदैन, कममा पनि तपाईँको एक दुई घन्टाको फरक हुनु पऱ्यो। तपाईँको चाहिँ सँगसँगै यी चिजहरू तपाईँको सेवन गर्नुभयो भने शरीरमा नकारात्मक रहन्छ। त्यस कारण सबरी माछा मासु लसुन प्याज यिनी सँगसँगै तपाईँको दुधको सेवन गर्नु तपाईँको लागि हानिकारक मानिएको हुन्छ। त्यस कारण यो गल्ती तपाईँले नगर्नुहोला। अर्को रहेको छ, दुधसँगै तपाईँले चाहिँ अमिलो पदार्थ चिजहरू खानु हुँदैन। जस्तै हामी कागती खाइरहेका छौँ, कागतीको रस हामीले लिइरहेका छौँ, अब हामीले दुध लगतै खायौँ भने कागती अमिलो चिजसँग हामीले चाहिँ दुध खानु राम्रो मानिँदैन। त्यस कारण अमिलो र दुधसँगै मिल्यो भने विष बन्छ। त्यसरी हाम्रो शरीरमा विष बन्यो, हाम्रो शरीरमा पेट दुख्ने समस्याहरू भए, हाम्रो शरीरमा केही न केही नकारात्मक किसिमको प्रभाव पाऱ्यो भने राम्रो भएन। हामी स्वस्थ रहनको लागि, हामी निरोगी रहनको लागि हामीले खानेकुराहरू खानुपर्छ। त्यसै गरी दुधसँग हामीले माछा खानु हुँदैन। तपाईँले दुधसँग सँगसँगै माछाको सेवन गर्नु पनि त्यति राम्रो मानिएको हुँदैन। त्यसरी दुधसँग तपाईँले खान नमिल्ने अर्को चिज भनिएको हुन्छ मुला। मुलालाई हामीले दुधसँग कहिले पनि खानु हुँदैन है। मुला र दुधसँगै खानु राम्रो मानिँदैन,
त्यसैगरी दुधसँग हामीले टमाटरको तरकारी टमाटरको अचार सँगसँगै खानु राम्रो हुँदैन। त्यसकारण दुधसँग हामीले काँक्रो खानु पनि राम्रो हुँदैन। यी चिजहरू हामीले सँगसँगै खायो भने हाम्रो शरीरमा विष बन्छ है। त्यस कारण यो महत्त्वपूर्ण चिजहरू हामी नेपालीहरू खान नपाएर मरिरहेका छैनौँ, हामी खान नजानेर हाम्रो शरीरलाई अस्वस्थ बनाइरहेका छौँ। त्यस कारण हामीले खानेकुराहरूलाई कसरी खाने, कुन तरिकाले चाहिँ हामीले खाँदा सफलता प्राप्त गर्न सक्छौँ, यावत कुराहरू जान्नु जरुरी र महत्त्वपूर्ण रहन्छ। आज हामी तपाईँको माझमा यो महत्त्वपूर्ण जानकारी दियौँ। तपाईँको लागि यो जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै जिज्ञासा छन् भने हाम्रो स्क्रिनमा राखिएको मोबाइल नम्बरमा यहाँले फोन गर्न सक्नुहुन्छ। 9847044095 9807065557 फोन गर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, नजिकै रहेको बेलमा क्लिक गर्नुहोस्, लाइक सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। आजलाई भने यतिन्जेलसम्म हाम्रो च्यानल हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाका चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।